साथीहरु स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरु म तपाईहरुलाई सिकाउन गइरहेको छु तपाईहरु कसरी आफ्नो स्मार्टफोनबाट DSLR जस्तो फोटोहरुलाई क्याप्चर गर्न सक्नुहुन्छ। जस्तै कि साथीहरु तपाईहरुले अहिलेको मार्केटमा जानुभयो भने त्यहाँनिर तपाईहरुले नयाँ फोनहरुमा तपाईहरुले सबै फोनहरुमा प्राय तपाईहरुले डुअल क्यामेरा पाउनुहुन्छ र यहाँनिर साथीहरु डुअल क्यामेराको के फाइदा हुन्छ भने साथीहरु तपाईहरुले डुअल क्यामेरामा पोर्ट्रेट मोडमा फोटोहरु क्लिक गर्न सक्नुहुन्छ र यहाँनिर के हुन्छ भने साथीहरु तपाईहरुको फोटोमा ब्लड इफेक्ट यहाँनिर क्रिएट हुन्छ र तपाईहरुको फोटो एकदमै राम्रो क्वालिटीमा आउँछ। जस्तै कि तपाईहरुले कुनै प्रोफेसनल क्यामेराम्यानसँग फोटो खिचाउनु भयो। यहाँनिर साथीहरु म तपाईहरुलाई एउटा यस्तो क्यामेरा एपको बारेमा बताउँछु जुन क्यामेरा एपलाई युज गरेर तपाईहरुले आफ्नो नर्मल स्मार्टफोनबाट पनि एउटा राम्रो ब्लड इफेक्ट हालेर तपाईहरुले फोटोहरु क्लिक गर्न सक्नुहुन्छ। आउनु साथीहरु म तपाईहरुलाई त्यो कुरा आफ्नो मोबाइलमा लगेर यहाँनिर गरेर देखाउँछु। र साथीहरु भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु मेरो च्यानलको सब्स्क्राइबर हुनुहुन्छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि साथीहरु तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको मुनि रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै त्यहाँनिर एउटा बेलको आइकन हुन्छ त्यसमा क्लिक गरिदिनु भयो भने तपाईहरुले मेरो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनुहुन्छ। त्यसको लागि साथीहरु तपाईहरु यहाँनिर के गर्नुस् भने सिम्पली आफ्नो प्ले स्टोर ओपन गर्नुस् र प्ले स्टोरमा साथीहरु तपाईहरु यहाँनिर सर्च गर्नुस् FABBY लेखेर सर्च गर्नुस् र तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो एप्लिकेसन खुल्छ। सिम्पली तपाईहरुले यसलाई आफ्नो मोबाइलमा डाउनलोड गरिहाल्नुस्। जस्तै कि मैले यहाँनिर आफ्नो मोबाइलमा यहाँनिर मेरोमा डाउनलोड हुँदैछ तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। र साथीहरु एप्लिकेसनको कुरा गर्दाखेरि साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो एप्लिकेसनलाई 1 मिलियन भन्दा पनि धेरै मान्छेहरुले डाउनलोड गरिसकेका छन् र यो एप्लिकेसनले 4.7 रेटिङ स्टार पनि पाएको छ। तपाईहरु हेर्न सक्नुहुन्छ यसले 4.7 स्टार पाएको छ र यो एकदमै राम्रो पनि हो। र साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरोमा इन्स्टल हुँदैछ र इन्स्टल भइसकेपछि साथीहरु त्यसलाई तपाईहरुले ओपन गर्नुहोस् र तपाईहरुको अगाडि यहाँनिर साथीहरु केही परमिसनहरु माग्छ। सिम्पली त्यसलाई अलाउ गरिदिनुहोस् र यहाँनिर यस गरिदिनुहोस् र यहाँनिर साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर साथीहरु तपाईहरुलाई यहाँनिर लगइन हुन भनिरहेछ। तपाईहरुले यसमा फेसबुकबाट पनि लगइन हुन सक्नुहुन्छ र गुगलबाट पनि लगइन हुन सक्नुहुन्छ। सिम्पली म यहाँनिर के गर्छु भने साथीहरु कन्टिन्यू विदाउट लगइनमा यहाँनिर क्लिक गरिदिन्छु र तपाईहरुको अगाडि यहाँनिर तपाईहरुको क्यामेरा ओपन भइहाल्छ। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु र सिम्पली तपाईहरुलाई फोटो खिच्नको लागि तपाईहरु यहाँनिर के गर्नुहुन्छ भने यो क्यामेराको आइकनमा क्लिक गरेर तपाईहरुले यहाँनिर फोटो खिच्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर मेरो फोटो यहाँनिर प्रोसेसिङमा छ। यहाँनिर एकछिन टाइम लाग्छ 1-2 सेकेन्ड र त्यसपछि साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो फोटोको ब्याकग्राउन्ड तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। मेरो फोटोको ब्याकग्राउन्ड यहाँनिर ब्लर भइसक्यो तपाईहरु हेर्न सक्नुहुन्छ र यसमा तपाईहरुले क्लिक गरेर तपाईहरुको ब्याकग्राउन्डलाई अझै ब्लर गर्न चाहनुहुन्छ भने त्यो अप्सनहरुमा क्लिक गरेर तपाईहरुले यसको ब्याकग्राउन्डहरुलाई अझै ब्लर गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुलाई मैले यहाँनिर गरेर पनि देखाइरहेको छु। जस्तै कि तपाईहरुले यसलाई क्लिक गरेर तपाईहरु यदि तपाईहरु आफ्नो ब्याकग्राउन्डलाई अझै ब्लर गर्न चाहनुहुन्छ भने यो अप्सनमा क्लिक गरेर तपाईहरुले आफ्नो ब्याकग्राउन्डलाई अझै ब्लर गर्न सक्नुहुन्छ। जस्तै कि साथीहरु तपाईहरु यहाँनिर मेरो फोटो हेर्न सक्नुहुन्छ र त्यसको जस्ट मुनि साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ फोनको अप्सन छ। त्यसमा क्लिक गर्नुभयो भने तपाईहरुको अगाडि यहाँनिर तपाईहरुको यो फोटोको ब्याकग्राउन्डमा यहाँनिर फिल्टरहरु लागिहाल्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यो फोटोको ब्याकग्राउन्डमा तपाईहरु फिल्टरहरु हेर्न सक्नुहुन्छ। यस्तो फिल्टरहरु पनि तपाईहरुले यो एप्लिकेसनलाई युज गरेर तपाईहरुले आफ्नो फोटोमा लगाउन सक्नुहुन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यसमा धेरै फिल्टरहरु छ। तपाईहरुले यसलाई आफैले चेक गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ यसमा धेरै अप्सनहरु छ फिल्टरहरुको। यसमा तपाईहरुलाई जुन राम्रो लाग्छ तपाईहरुले त्यो युज गर्न सक्नुहुन्छ। यसको फिल्टरहरु पनि एकदमै राम्रो छ। मैले जहाँसम्म मैले यसको फिल्टरहरुलाई पनि चेक गरेको छु सबै फिल्टरहरु एकदमै राम्रो क्वालिटीको छ। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु। जस्तै कि मैले आफ्नोमा यहाँनिर एउटा फिल्टर लगाएको छु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। र सिम्पली साथीहरु यदि तपाईहरुलाई यो फोटोलाई सेभ गर्नु छ भने तपाईहरुले यहाँनिर तपाईहरुले यो फोटोलाई आफ्नो फेसबुकमा शेयर गर्न चाहनुहुन्छ भने शेयरको अप्सनमा क्लिक गरेर शेयर गर्न सक्नुहुन्छ। साथै सेभ गर्न चाहनुहुन्छ भने यहाँनिर साइडमा सेभको अप्सन पनि छ। त्यसमा क्लिक गरिदिनु भयो भने तपाईको फोटो यहाँनिर सेभ भइहाल्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु यो मेरो ग्यालेरीमा सेभ भयो। सिम्पली म तपाईहरुलाई यो ग्यालेरी ओपन गरेर यो ग्यालेरीमा लगेर तपाईहरुलाई त्यो फोटो पनि देखाइदिन्छु। जस्तै कि यहाँनिर एउटा फेबीको एउटा फोल्डर नै बनिहाल्छ तपाईहरुको ग्यालेरीमा। जस्तै कि म तपाईहरुलाई यहाँनिर देखाइदिन्छु। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु यहाँनिर मेरोमा एउटा फेबीको फोल्डर छ। सिम्पली तपाईहरुलाई यो फोटोमा क्लिक गरेर तपाईहरुलाई जुम गरेर देखाइदिन्छु। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ कति राम्रो तरिकाले मेरो ब्याकग्राउन्ड ब्लर भएको छ। अलिकति पनि लाग्दैन कि मैले कुनै सफ्टवेयर युज गरेर यसलाई ब्लर गरेको छु। यो यस्तो लागिरहेछ कि साथीहरु मैले कुनै प्रोफेसनल क्यामेराबाट अथवा कुनै एउटा महँगो मोबाइलबाट यहाँनिर यो फोटोलाई यहाँनिर मैले क्याप्चर गरेको छु र तपाईहरु आफैले यहाँनिर यो फोटो हेरेर जज गर्न सक्नुहुन्छ साथीहरु।
र यसमा साथीहरूले तपाईहरुले ग्यालेरीको फोटोलाई पनि यहाँनिर ग्यालेरीको फोटोमा पनि ब्लड इफेक्टहरु हाल्न सक्नुहुन्छ। जस्तै कि म तपाईहरुलाई ग्यालेरीमा जानको लागि सिम्पली यो माथिको फोटोको अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईको ग्यालेरी खुल्छ र ग्यालेरीबाट तपाईहरुले कुनै एउटा फोटो चुज गरेर त्यसलाई तपाईहरुले यहाँनिर क्रप गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर क्रप गर्दै मैले र यहाँनिर मेरो प्रोसेसिङमा छ, एकछिन यहाँनिर मलाई वेट गर्नुपर्छ र यहाँनिर साथीहरु हेर्न सक्नुहुन्छ मेरो फोटोमा यहाँनिर ब्लड इफेक्ट आइसक्यो। तपाईहरु हेर्न सक्नुहुन्छ यो फोटो मेरो ग्यालेरीमा सेभ थियो, त्यो फोटोमा पनि तपाईहरुले यस्तै तरिकाले यहाँनिर ब्लड इफेक्ट बनाउन सक्नुहुन्छ र यसमा क्लिक गरेर तपाईहरुले यदि बढाउन चाहनुहुन्छ भने त्यसमा क्लिक गरेर तपाईहरुले बढाउन पनि सक्नुहुन्छ। र यस्तै तरिकाले साथीहरु तपाईहरुले आफ्नो नर्मल मोबाइलको क्यामेरालाई एउटा सफ्टवेयर युज गरेर एउटा एप्लिकेसन युज गरेर एकदमै राम्रो क्वालिटीमा तपाईहरुले आफ्नो फोटोहरुमा ब्लड इफेक्टहरुलाई यहाँनिर बनाउन सक्नुहुन्छ। जस्तै कि मैले तपाईहरुलाई यहाँनिर बनाएर पनि देखाएँ र साथीहरु आशा गर्छु तपाईहरुलाई मेरो यो भिडियो मन परेको होला। यदि साथीहरु तपाईहरुलाई मेरो यो भिडियो मन परेको छ भने मेरो भिडियोलाई लाइक गर्नुहोस् र तपाईहरुसँग कुनै पनि क्वेशन छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ र यो मेरो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने कृपया मेरो भिडियोको मुनि रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यति भन्दै साथीहरु आजको भिडियोलाई म यही समाप्त गर्न चाहन्छु। अरु दिन कुनै नयाँ टपिकमा नयाँ भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।